आज हामी स्ट्यान्डर्ड डेभिएसन नै पढ्छौं र यो स्ट्यान्डर्ड डेभिएसनको सेकेन्ड लेक्चर हो। अब स्ट्यान्डर्ड डेभिएसनमा मैले फर्स्ट लेक्चरमा इन्ट्रोडक्सन, त्यसपछि फर्मुला, इन्डिभिजुअल, डिस्क्रिट, कन्टिन्युअसको फर्मुलाहरू कतिवटा हुन्छ, के हुन्छ, कुन टर्म हुन्छ, सबै कुरो मैले फर्स्ट भिडियोमै बोलेको छु। र इन्डिभिजुअल सिरिजको सल्युसन पनि मैले चारवटा मेथड हुन्छ। त्यो डिस्क्रिट सिरिज होस्, कन्टिन्युअस सिरिज होस् अथवा इन्डिभिजुअल सिरिज होस्, चारवटा मेथडबाट हामीले सल्भ गर्न सक्छौं के त स्ट्यान्डर्ड डेभिएसनलाई। अब स्ट्यान्डर्ड डेभिएसनलाई सल्भ गर्नखेरि चारवटा फर्मुला युज गर्नु पर्दैन। चारवटा मैले कुन इम्पोर्टेन्ट छ भन्ने कुरो पनि मैले फर्स्ट भिडियोमा बोलेको छु र चारवटामा एक्चुअल मीन मेथड, डाइरेक्ट मेथड, सर्टकट मेथड र स्टेप डेभिएसन मेथड बोलेको छु। तपाईलाई अलिकति रिमाइन्ड म गराइदिउँ, मैले के बोलेको छु भने इन्डिभिजुअल सिरिजको लागि छोड्दिउँ। अब इन्डिभिजुअल सिरिजको मैले त्यहाँ फर्मुलादेखि लिएर क्याल्कुलेसन पनि मैले चारवटा मेथडबाट मैले त्यहाँ गरिसकेको छु। अब डिस्क्रिट सिरिजको लागि फर्मुला हेर्नुहुन्छ भने त्यो के हुन जान्छ, स्ट्यान्डर्ड डेभिएसन सिग्मा इज इक्वल टु, रिमाइन्ड गराउँदैछु है तपाईलाई, मात्र रिमाइन्ड गर्नु, डिटेल्समा तपाईलाई 1 मा लेखेको छु मैले। यो के त समेसन एफ एक्स माइनस एक्स बार को स्क्वायर डिवाइड बाई n, यो स्क्वायर रुटमा हुन्छ। त्यसपछि 2 मा हामी के गरेका छौं त समेसन एफ एक्स स्क्वायर अपन n माइनस समेसन एफ एक्स अपन n को होल स्क्वायर, यो पनि के छ त स्क्वायर रुटमा छ। थर्ड नम्बरमा हामी के गरेका छौं भने सिग्मा इज इक्वल टु समेसन एफ डी स्क्वायर अपन n माइनस समेसन एफ डी अपन n को होल स्क्वायर बोलेको छु मैले, यही नै बोलेको छु। अर्कोमा मैले के बोलेको छु भने सिग्मा इज इक्वल टु समेसन एफ डी डैश स्क्वायर अपन n माइनस समेसन एफ डी डैश अपन n को होल स्क्वायर बोलेको छु। अनि के त यहाँ के बोलेको छु, यहाँ बाहिर स्क्वायर रुट बाहिर यहाँ छ र यहाँ भनेको डिस्क्रिट सिरिजको लागि के हो त कमन फ्याक्टर हो, अरु केही पनि हैन। ओके ल, अब सकेसम्म यो यसलाई हामी के भन्छौं, यसलाई त के भन्छौं एक्चुअल मेथड भन्छ, के भन्छ एक्चुअल मीन मेथड, ठीक छ। यसलाई के भन्छौं डाइरेक्ट मेथड, डाइरेक्ट मेथड, यसलाई के भन्छौं सर्टकट मेथड, सर्टकट मेथड, र यसलाई के भन्छौं स्टेप डेभिएसन मेथड भन्छ, के भन्छौं स्टेप डेभिएसन मेथड। र मैले भनेको छु यो दुईटा डाइरेक्ट मेथड र सर्टकट मेथड मोस्ट इम्पोर्टेन्ट छ र यही प्र्याक्टिस गर्नु होला तपाई। यो तपाई ब्याचलर मास्टर्स को हुनुहुन्छ, तपाईलाई कुनै पनि भनेको छैन यो मेथडबाट त्यो मेथडबाट भनेको छैन भने यो दुईटा मध्ये कुनै एउटा मजाले प्र्याक्टिस गर्नुस् अनि त्यही गरेर तपाईले एक्जाममा गर्नु होला। ओके, अब कसैलाई अब स्कुलको स्टुडेन्टलाई तोक दिन्छ यही मेथडबाट गर, त्यही मेथडबाट गर भनेपछि जुन मेथडबाट भन्छ त्यही मेथडबाट गर्नु होला। मैले चारवटा मेथडबाट इन्डिभिजुअल सिरिजको गरेको छु र तपाईले इन्डिभिजुअल सिरिजको गर्न सक्नुभयो भने यो डिस्क्रिटमा पनि केही पनि समस्या छैन, किनभने फर्मुला अनुसारको टेबल बनाउने हो, टेबल भइसकेपछि फर्मुलामा भ्यालु राख्दिनु हो, क्याल्कुलेसन गर्नु पर्ने केही पनि छैन। स्ट्याटिस्टिक्स नै त्यही हो, फर्मुला टेबल, फर्मुला टेबल, ठीक छ। अब यहाँ मैले दुईटा मेथडबाट मात्रै सल्भ गर्छु, डाइरेक्ट मेथड र सर्टकट मेथड मात्रै मैले गर्छु। तपाई हेर्नु होला किनभने यही नै इम्पोर्टेन्ट छ, बाँकी तपाईले गरिहाल्नुहुन्छ यदि इन्डिभिजुअल सिरिजको गर्नुभयो भने। र सबैबाट जे एन्सर आउँछ एउटै आउँछ, सबैबाट जुनसुकै एन्सर आयो भने सबै चारवटा मेथडबाट एउटै एन्सर आउँछ, ठीक छ। ल, अब मैले यो तपाईलाई अब सबै टर्महरुको बारेमा बोलेको छु मैले। n भनेको सम अफ फ्रिक्वेन्सी हो, f भनेको फ्रिक्वेन्सी हो, x बार भनेको मीन हो, d यहाँ d भनेको x माइनस a हो, a भनेको एज्युम्ड मीन हो। मैले अब कसैको बुकमा यो ठुलो a लेख्या हुन्छ, कसैको बुकमा यो b लेख्या हुन्छ, कसैको बुकमा सर मेरोमा यो u छ d को ठाउँमा, कसैको u डैश, त्यो नोटेसनले तपाईलाई केही अप्ठ्यारो छैन। तपाईको बुकमा जे नोटेसन छ त्यही गर्दा भयो, अथवा तपाईको बुकमा अर्कै नोटेसन छ भने यहीबाट तपाईले एक्जाममा गर्नु हो भने पनि समस्या हुँदैन। त्यही भएर नोटेसनको चक्करमा नलाग्नु होला। यहाँ पनि यहाँ यु कसैले के भन्छ सर मेरोमा त यु छ, यहाँ यु छ, यहाँ यु डैश छ, यहाँ यु डैश केही छैन, बाँकी त कुरो उही हो त। यहाँ यु यहाँ लेखिदिएको हुन्छ यु इज इक्वल टु एक्स माइनस ए लेख्या हुन्छ, यहाँ यु डैश इज इक्वल टु के लेख्या हुन्छ एक्स माइनस ए अपन एच लेख्या हुन्छ। हामीले डी डैश लेख्या छ भने डी डैशको भ्यालु लेख्छौँ, त्यही त कुरो। नोटेसन्सले खासै तपाईलाई अप्ठ्यारो केही गर्दैन, ठीक छ। मैले तपाईलाई यो डी कै नोटेसन्समा पढाउँछु।
ठीक छ भनेको डी डैश के भइदियो त डी डैश भनेको x माइनस ए अपन एच भो र यो डी भनेको के हो त x माइनस ए हो सानो युज गरेको छु सानो नै युज गर्नुस् र ए भनेको एज्युम्ड मिन हो तपाईलाई यो मिनमा पनि काम लाग्छ स्ट्यान्डर्ड डेभिएसनमा पनि काम लाग्छ सबै ठाउँमा यो एज्युम्ड मिन त यतिचोटि बोलिसकेको छु तपाईलाई कण्ठ भइसक्यो होला यदि मेरो फास्ट भिडियो हेर्नु भएको छ भने छैन भने केही पनि छैन एज्युम्ड मिन ए भनेको कल्पित मान बन्छ एज्युम्ड मिन बन्छ त्यो स्ट्यान्डर्ड नोटेसन हैन है स्ट्यान्डर्ड नोटेसन भनेको स्ट्यान्डर्ड डेभिएसनलाई सिग्मा बन्छ यो स्ट्यान्डर्ड नोटेसन हो ठीक छ ल अब मैले कुन मेथडबाट गर्छु त यहाँ डाइरेक्ट र सर्टकट मेथडबाट दुईटा मेथडबाट गर्छु अब मैले के गर्छु भने फर्मुला अनुसारको टेबल बनाइदिन्छु त्यसपछि तपाईलाई त्यो टेबल बुझाएर त्यसपछि फ्याट क्याल्कुलेसन गरिदियो भने टाइम पनि थोरै लाग्छ तपाईलाई क्याल्कुलेसन पनि हुन्छ काम त्यही हो अब एक लाइन गरेर तपाईले टेबल बनाउँदै गरे भने तपाईलाई अप्ठ्यारो हुन्छ त्यही भएर तपाईले टाइम सेभ गर्नको लागि मैले फटाफट यहाँ गरे ओके ल हेर्नुस् सल्युसन गर्नको लागि मैले दुईटा टेबल बनाएको छु किनभने दुईटा टेबल एउटै टेबल बनाउन सक्थे एउटै टेबलमा पनि गाउन सक्थे तर छुट्टै ताकि तपाईलाई प्रष्ट होस् दुईटा मेथडबाट गर्छु र दुईटा टेबल बनाएको छु सुन्नुस् यहाँ टेबल नम्बर 1 र टेबल नम्बर 2 ठीक छ ल हेर्नुस् अब पहिला किन यो टेबलमा यति कुरो बनाइयो पहिला डाइरेक्ट मेथडको फर्मुला सम्झिनुस् स्ट्यान्डर्ड डेभिएसन वी हैव भनेर फर्मुलामै लेखिदिन्छु ल हेर्नुस् वी हैव सिग्मा स्ट्यान्डर्ड डेभिएसन सिग्मा इज इक्वल टु फर्मुला के पढाएको छ भन्नुस् त समेसन एफ एक्स स्क्वायर अपन यान माइनस समेसन एफ एक्स अपन यान को यो होल स्क्वायर केमा छ तब यो सबै स्क्वायर रुटमा छ यही फर्मुला पढ्या हो सुन्नुस् जे फर्मुलाले भन्छ त्यही समेसन एफ एक्स चाहियो भनेको एफ इन्टु एक्स गर्ने त्यसपछि त्यसको सम गर्ने जोड्ने एफ इन्टु एक्स चाहियो त्यसपछि के चाहियो एफ इन्टु एक्स स्क्वायर चाहियो जे चाहियो त्यही कुरो निकाल्छु अनि एन चाहियो हेर्नुस् यो डाटा जस्तो दिएको छ एक्स हेर्नुस् त एक्स 45 55 65 75 85 95 जस्ताको त्यस्तै राखिदिएछु फ्रिक्वेन्सी छ 6 10 20 30 20 14 यो जस्तोको त्यस्तै यो राखिदिएको छु यहाँसम्म तपाईलाई केही समस्या छैन अब मलाई एक्स स्क्वायर काम लाग्ने भएकोले या फर्मुलामा काम लाग्ने भएकोले मैले एक्स स्क्वायर निकालेको छु अब एक्स स्क्वायर निकाले मैले यसको 45 को स्क्वायर गरे 2025 आयो 55 को स्क्वायर गरे भनेको 55 इन्टु 55 65 इन्टु 65 गरे यो सबै स्क्वायर गरेर लेखेछ भने 55 को स्क्वायर गर्दाखेरि कति आयो त 3025 65 को स्क्वायर गर्दाखेरि कति आयो 4225 75 को स्क्वायर गर्दाखेरि कति आयो 5625 85 को स्क्वायर गर्दाखेरि कति आयो 7225 95 को स्क्वायर गर्दाखेरि कति आयो 9025 यो गर्नु होला है क्याल्कुलेटर थिच्नु होला नत्र भने मैले गर्ने बेला कतै यताउति रङ भयो भने समस्या हुन्छ तपाई भेरिफाई गर्नु होला ओके ल सुन्नुस् यहाँ त्यसपछि एक्स स्क्वायर भयो अब चाहियो के एफ इन्टु एक्स गरे एफ र एक्स यो दुईटालाई मल्टिप्लाई गरेको छु मैले एफ इन्टु एक्स गरे मैले यो दुईटालाई मल्टिप्लाई गरेको छु एफ इन्टु एक्स एफ एक्स चाहिएको त्यही भएर एफ इन्टु एक्स गरे 45 इन्टु 6 गर्दाखेरि कति आयो 270 55 इन्टु 10 गर्दाखेरि 550 65 इन्टु 20 गर्दाखेरि 1300 आयो 13 दुईटा 0 75 इन्टु 30 गर्दाखेरि कति आयो 2250 आयो 85 इन्टु 20 गर्दाखेरि 17 दुईटा 0 आयो 95 इन्टु 14 गर्दाखेरि 1330 आयो यो एफ इन्टु एक्स गरे त्यसपछि हेर्नुस् एफ एक्स स्क्वायर निकाल्छु म के निकाल्छु एफ एक्स स्क्वायर निकाल्छु एफ एक्स स्क्वायर निकाल्छु कतिपयले यहाँ के गरिदिन्छ यो जुन आएको छ नि यसैको स्क्वायर गरिदिन्छन् अनि यो 270 को प्राय जसो स्टुडेन्टको बिग्रिने भनेको यही नै हो योबाट यो टेबल कसरी त 270 को स्क्वायर गरेर यहाँ लेख्ने हैन त्यो रङ हुन जान्छ एफ र एक्स स्क्वायर को मल्टिप्लाई गर्ने यो 6 इन्टु 2025 गर्ने हो यहाँ आउँछ भनेको 6 इन्टु 2025 गर्नुहुन्छ भने 12150 आयो
10 into 3025 गर्नुहुन्छ भने 30250 आयो, ठिक छ। 20 into 4225 गर्नुहुन्छ भने 84500 आयो। त्यसपछि 30 into 5625 गर्नुहुन्छ भने 168750 आउँछ। 20 into 7225 गर्नुभयो भने 144500 आउँछ। 14 into 9025 गर्नुभयो भने कति हुन्छ 126350 आउँछ। यो यसरी गरेको हो मल्टिप्लाई, यसको स्क्वायर गरेर निकाल्ने हैन। प्राय जसोको मिस्टेक हुने भनेको त्यही नै हो, रङ हुने भनेको त्यो हो। अथवा तपाईले यसरी गर्न सक्नुहुन्छ, जुन एफएक्स निकाल्नु भएको छ नि, यो भनेको त यसरी हो कि, यसरी बुझ्नुस् न, एफएक्स निकाल्नु भएको छ। अब यसमा एउटा x ले मल्टिप्लाई गर्दाखेरि fx स्क्वायर आयो कि आएन? हो, तपाईले यो fx into x गर्दा पनि आउँछ। 270 into 45 गरिदिनु भयो भने पनि निस्किन्छ, त्यही कुरो आउँछ। x स्क्वायर ननिकाले पनि हुन्छ, x स्क्वायर टेबलमा ननिकाले पनि हुन्छ। यो र यसलाई मल्टिप्लाई गरेर लेखिदिन सक्नुहुन्छ। 550 into 55 गरिदिनु भनेको f x स्क्वायर भनेको यसरी चाहिएको छ। f x स्क्वायर चाहिएको छ भने fx छदैछ इन्टु x गर्नुभयो भने दुईटा x भयो नि त, x स्क्वायर भयो कि भएन? यही कुरो हो। तर तपाईले यसलाई f x को यसलाई स्क्वायर गरिदिनुहुन्छ भने त यो f स्क्वायर अनि x स्क्वायर आयो नि त, यो मागेको छैन नि त हामीलाई। त्यही भएर यसको स्क्वायर गर्न मिल्दैन कि। त्यही भएर कि x स्क्वायर निकालेर f र x स्क्वायरलाई मल्टिप्लाई गर्नु, हैन भने fx निकाल्नुहुन्छ भने fx बाट फेरि fx र x लाई मल्टिप्लाई गरेर निकाल्दिनुस्। कुरो त्यही नै हो, अरु केही पनि छैन है। मिस्टेक हुने भनेको यही हो, मैले त्यहाँ फोकस गरिदिएको छु। ल ठीक छ। यहाँ अब यति कुरो भइसकेपछि म कुनलाई अब एड गर्नु छ, यति भयो, टेबलमा यही चाहिएको छ। त्यसपछि हेर्नुस् fx स्क्वायर, अब यो fx स्क्वायर आयो भने यसलाई जोड दिन्छौं, समेसन fx स्क्वायर दियो, यसलाई जोड दिनु हो, एडिसन गर्दिने, एड गर्दिनु हो, यो आयो। यो सबैलाई एड गरिदिनु भने कति आयो त? fx स्क्वायरलाई एड गरिदिनु 5665 दुईटा 0 आउँछ, ठीक छ। यो एड गरेर हेर्नुस्। त्यसपछि अब के चाहियो? fx को समेसन, fx स्क्वायर को समेसन भइसक्यो। अब के चाहियो? fx को समेसन, f into x को समेसन। fx आइसकेको छ, यसको समेसन गरे 74 दुईटा 0 आयो, ठीक छ। त्यसपछि n चाहिएको छ, n भनेको सम अफ फ्रिक्वेन्सी, फ्रिक्वेन्सीलाई जोड दिने हो, समेसन गर्दिनु हो, एडिसन गरिदिनु, यो आयो, ठीक छ। फर्मुलामा राख्दिनु, अरु केही पनि चाहिदैन। कति भइदियो त? हेर्नुस् त, fx स्क्वायर कति छ त? 5665 दुईटा 0 डिवाइड बाइ 100 माइनस fx कति? 74 दुईटा 0 डिवाइड बाइ 100 को होल स्क्वायर छ, अनि यो स्क्वायर रुट छ, ठीक छ। यो दुईटा 0 गयो, यहाँ कति आयो हेर्नुस् त? 5665 आयो। यहाँ कति भयो त? यो दुईटा 0 गयो। अब 74 बाँकी रह्यो। 74 को स्क्वायर तपाईले गर्नुस्। 74 को स्क्वायर गर्दाखेरि तपाईको कति आउँछ? 5476 आउँछ। कति आउँछ? 5476 आउँछ। अब यसलाई सबट्र्याक्ट गरिदिनुस् अथवा डाइरेक्ट क्याल्कुलेटर थिच्दा पनि हुन्छ। 189 आउँछ स्क्वायर रुटमा। 5665 माइनस 5476 गर्नुभयो भने कति आयो? 189 आयो, र 189 लाई तपाईले गर्नुभयो भने 13.75 जति आउँछ। कति आउँछ? नियरली 13.75 आउँछ। किनभने 13 को 169 हुन्छ, 189 छ, 13.75 एन्सर आउँछ। क्याल्कुलेटर थिच्दिनुस् तपाईले, ठीक छ। यही नै एन्सर भयो, सिम्पल। केही निकालेको छ, केही निकालेको छैन। यो मेथडलाई के भन्यो हामी? डाइरेक्ट मेथड भन्यो। के भन्यो? डाइरेक्ट मेथड। यसमा के छ र? एकदम सजिलो छ, केही पनि छैन नि, ठीक छ। त्यही भएर यो टेबल कहाँबाट आयो, फर्मुला कहाँबाट आयो, लाग्छ के हो, तर तपाईले यहाँ फोकस गर्नुपर्ने कुरो यति मात्रै हो, अरु केही पनि छैन। ल अब हामीले सर्टकट मेथडबाट, सर्टकट यो डाइरेक्ट मेथड मैले मेटिदिए। ल तपाईको यो भइसक्यो होला, ओके। ल यहाँ मेटे मैले। अब यतिकै एन्सर आउनु पर्यो, जुनसुकै मेथडबाट गर्दाखेरि त यतिकै मेथड आउनु पर्यो। अब हेर्नुस्, यो मैले गर्दाखेरि कति भयो सुन्नुस्। यो फर्मुला अनुसारको टेबल बनिया छ कि छैन हेर्नुस्। फर्मुला तपाईको दिमागमा चाहियो, नत्र भने टेबल बनाउनै सक्नुहुन्न तपाई। सबभन्दा गाह्रो के हो? जबसम्म तपाईलाई फर्मुला कन्ट छैन, टेबलमा के राख्ने
कहाँबाट गर्ने के गर्ने त्यही समस्या हुन्छ। त्यही भएर फर्मुला दिमागमा छ भने टेबल। अब तपाईँको एकैचोटि फर्मुला घोक्नुहुन्छ भने बस्दा पनि बस्दैन, एक दुईचोटि प्र्याक्टिस गर्नै पर्छ। त्यही भएर म्याथमेटिक्स हो स्ट्याटिस्टिक्स तपाईँले प्र्याक्टिस गर्नुभयो भने हुँदैन। त्यही भएर तपाईँले लेखेर फेरि गरेर फेरि लेखेर फेरि प्रब्लम गरेर प्र्याक्टिस गर्नु होला। ओके ल, अब वी हेभ डाइरेक्ट मेथड त गयो। अब सर्टकट मेथडबाट हामी के गर्छ, यो त एफ यहाँ के हुन्छ डी स्क्वायर भइदिन्छ अपन यहाँ एक्सको ठाउँमा डी भइदियो, त्यति हो, अरू केही पनि छैन। ठिक छ, ठिक छ, यति कुरो भयो। वेयर डी भनेको के लेख्छौँ हेर्नुहोस् त, वेयर डी भनेको के लेख्छौँ फर्मुलासँगै लेख्नु होला, एक्स माइनस ए लेख्नु होला, डी ए भनेको के त एजुम मिन। त्यसपछि अब मलाई के चाहियो, एक्स त जस्ताको त्यस्तै एक्सको भ्यालु मैले लेखेकै छु, 45 छ 55 छ 65 छ, जे छ यहाँ त्यही छ, फ्रिक्वेन्सी जे छ त्यही छ, यहाँको यो दुईटा सेट टेम्पल यही माथिकै नै हो, यो सबै त्यसैमा हुन्छ। एक्स माइनस ए, एक्स माइनस ए। अब ए भनेको एजुन मान, मैले एक्स मध्येको ए मान्दाखेरि फ्रिक्वेन्सीमा नमान्नु होला, एक्समा मान्नु होला, भ्यारिएट भ्यालुमा मान्नु हो, त्यसको मध्ये लिनु होला कुनै भ्यालु है। अब यो जुन सुकै लिन पनि पाइन्छ, 45 पनि लिन पाइन्छ, 55 65 75 85 95 जुन सुकै लिन पाइन्छ, केही रङ हुनेवाला छैन। तर के हो, बिच बिचको लिने हो, न धेरै ठुलो भ्यालु लिने हो न धेरै सानो भ्यालु लिने हो। मैले के गरिदिएँ, बिच बिचको भ्यालु यो कति लिदिएँ 75 लिदिएँ, कति लिदिएँ 75 लिदिएँ। ठिक छ, यो के भयो त ए को भ्यालु भयो, सिम्पल। ए को भ्यालु कति भयो 75 ल। ठिक छ, ए को भ्यालु कति भयो 75 ल। अब यहाँ यही लेखिदिँदा पनि भयो, अथवा यसरी मैले गरिदिएको छु भयो ल। ठिक छ, अब एक्स माइनस ए गर्ने हो, 45 माइनस 75। हेर्नुहोस् त यो भ्यालु कसरी आएको छ, हेर्नुहोस् यहाँ एक्स, यसको लागि 45 माइनस 75 कति भयो त -30 भएन र। ठिक छ, यो भ्यालु आयो। यो भ्यालु कसरी आयो त, यो कति 55 माइनस 75 कति आयो त -20। यसै गरी 65 माइनस 75 -10, 75 माइनस 75 0, 85 माइनस 75। अब ठुलोबाट सानो भ्यालु सब्ट्र्याक्ट गर्दैछौँ 10 भयो, सिम्पल। त्यसै गरी 95 माइनस 75 प्लस 20। ठिक छ, जुन माइनस सानोबाट ठुलो सब्ट्र्याक्ट गर्दाखेरि माइनस आउँछ, ठुलोबाट सानो भ्यालु घटाउँदाखेरि प्लस आउँछ। त्यो बेसिक म्याथमेटिक्स हो, स्कुलिङको म्याथमेटिक्स हो, त्यो कुरो थाहा हुनुपर्छ। ठिक छ, डी आयो। त्यसपछि मलाई डी स्क्वायर चाहियो, किनभने फर्मुलामा मलाई एफ डी स्क्वायर पनि चाहिन्छ र एफ डी पनि चाहिन्छ, त्यही भएर डी भइदियो। अब डी स्क्वायर पनि चाहिन्छ। ठिक छ ल, डी स्क्वायर। अब यसको यो स्क्वायर जसको पनि माइनसको स्क्वायर गर्नुहोस् प्लस नै आउँछ भनेको, यो कति भइदियो 900, यसको 400, 20 को 400, 10 को 100, 0 को 0, 10 को 100, 20 को 400, यो गरिदिएको। ठिक छ, डी स्क्वायर। अब के चाहियो, एफ इन्टु डी, यसको मल्टिप्लाई, एफ इन्टु डी 6 इन्टु -30, 6 त्रिका 18 -180, एफ डी निकालिरहेको छु। 10 इन्टु -20 -200, 20 इन्टु -10 -200, 30 इन्टु 0 0, 20 इन्टु 10 200, 14 इन्टु 20 कति भइदियो 14 दुना 28 280 भयो। ठिक छ, यसरी गरिदिएँ मैले, एफ डी निकालेँ। त्यसपछि एफ डी स्क्वायर आयो, एफ डी स्क्वायर। अब एफ र डी स्क्वायरमा मल्टिप्लाई गर्ने हो, यसमा र यसमा मल्टिप्लाई गर्ने हो। 6 इन्टु 900, ठिक छ, 6 इन्टु 900 कति भयो, नचौका नछक्क 54, 5400 भयो। त्यसपछि कति 10 इन्टु 400 भनेको 4000, 20 इन्टु 100 20 इन्टु 100 गर्ने भने 2000, 30 इन्टु 0 0 भयो, 20 इन्टु 100 20 इन्टु 100 2000, 14 इन्टु 400 गर्दाखेरि 56 दुईटा 0 भयो। ठिक छ, अब एफ डीलाई जोड दिएँ। हेर्नुहोस् यहाँ तपाईँ यो 200 क्यान्सिल भयो, यहाँ 200 माइनस र माइनस 100 380 माइनसमा प्लसमा 280 भनेको -100,
ठुलो यो सबैलाई माइनसलाई एक ठाउँमा राख्नुस्, प्लसलाई एक ठाउँमा राख्नुस्, अनि ठुलो भ्यालुबाट सानो राख्नुस् र ठुलो भ्यालुमा जे साइन छ त्यही साइन राखिदिनुस्, -100। सिम्पल कुरो, यसबाट गर्नुहोस् तपाईँ। एफडी स्क्वायरलाई सम गर्नुहोस्, कति आउँछ? 19,000, 19,000 आउँछ। यसलाई सबैलाई जोड्नुहोस्, यति आयो। यन त छँदैछ, यन सबैमा 100 आएको छ, यसमा 100 छ भने त्यसमा पनि 100 नै हुन्छ। बाँकी काम सक्यो। अब राखिदिने के त? भ्यालु राखिदिनुहोस्। कति भइदियो त? एफडी स्क्वायर कति? एफडी स्क्वायर 19 तीनटा 0 छ, डिभाइड बाई 100, ठिक। एफडी स्क्वायर एफडी छ, त्यसपछि स्क्वायर गर्नु छ। समेसन एफडी कति? समेसन एफडी -100 डिभाइड बाई 100 अनि यसको स्क्वायर छ अनि यति भइदियो, ठिक। अब हेर्नुहोस् त, दुईटा 0 क्यान्सल, 190 माइनस, अब यो दुईटा 0 गयो, -1 को स्क्वायर, माइनस होस् प्लस होस्, स्क्वायर भनेको प्लस नै आउँछ। 1 को स्क्वायर 1 भयो भनेपछि ब्र्याकेटमा कति भइदियो त? स्क्वायर रुट अफ 189। अघिको पनि के आएको थियो त? 189 नै आएको थियो। 13 पोइन्ट कति आएको थियो त? 75 जति नियरली आएको थियो। यही नै एन्सर भयो, ठिक छ। जुनसुकै मेथडबाट गर्नुहोस्, कुरो एउटै हो। यो मेथडलाई हामी के भन्छौँ? सर्टकट मेथड भन्छ। के भन्छ? सर्टकट मेथड। अब तपाईले इन्डिभिजुअल सिरिजको फर्मुला हेर्नु भएको छ अथवा फर्मुला मैले लेखाइसकेको छु। इन्डिभिजुअल सिरिजको क्याल्कुलेसन हेर्नु भएको छ भने तपाईले एक्चुअल मिन मेथडबाट पनि गर्नुस् र स्टेप डेभिएसन मेथडबाट पनि गर्नुस्, तपाईको एन्सर यही नै आउनु पर्छ। यति आयो भने तपाईको सबै ठीक छ। यही नै हो कि त डिस्क्रिट सिरिजको स्ट्यान्डर्ड डेभिएसन निकाल्ने तरिका, ठिक छ। यहाँ पनि तपाईले गर्न सक्नुहुन्छ। यो एफडी स्क्वायर जुन निकाल्नु भयो नि अघि, यो जस्तै तपाईले एफडी स्क्वायरलाई निकाल्नको लागि यसलाई एफडी इन्टु डी गरेर पनि निकाल्न सक्नुहुन्छ। एफडी आखिर तपाईले यहाँ निकाल्नु भएको छ, यो इन्टु अनि एफडी इन्टु डी यो गरिदिनु भयो भने भनेको यो इन्टु यो गरेर पनि तपाईले यो निकाल्न सक्नुहुन्छ, एफडी स्क्वायर, ठिक छ। त्यही भएर तपाईले एफडी स्क्वायर निकालेर एफ र डी स्क्वायरमा मल्टिप्लाई गरिदिनु, हैन भने एफडी निकाल्नुहुन्छ नि, एफडी गरिदिनु अनि त्यसपछि फेरि डी को भ्यालुले मल्टिप्लाई गरेर निकाल्दिनुस्, कुरो एउटै हो। तर यहाँ पनि मिस्टेक नगर्नु होला, यहाँ एफडी को होल स्क्वायर यसैको स्क्वायर गरेर यो लेखेको हैन है, यहाँ कन्फ्युजन नहोस् फेरि, ठिक छ। कन्फ्युजन हुने ठाउँहरू त्यही नै हो। ल, यही नै भयो तपाईको डिस्क्रिट सिरिजको क्याल्कुलेसन स्ट्यान्डर्ड डेभिएसनको। ल, अब यति भयो भने अब कन्टिन्युअस सिरिजको मैले राख्छु। अब यदि तपाईको यो डिस्क्रिट सिरिजको भयो भने भेरिएन्स सक्न केही पनि लाग्दैन। भेरिएन्स निकाल्ने यही नै, यो स्क्वायरबाट जुन भेरिएन्स म पढाउँछु। यदि त्यही भएर तपाईले स्ट्यान्डर्ड डेभिएसन यो भेरिएन्स यति भइदिन्थ्यो कि 189 भेरिएन्स भइदिन्छ। स्क्वायर रुटमा छ स्ट्यान्डर्ड डेभिएसन हो, स्क्वायर रुट हटाइदियो भने भेरिएन्सको फर्मुला बन्न जान्छ, भेरिएन्सको भ्यालु आइदिन्छ। त्यही भएर स्ट्यान्डर्ड डेभिएसन तपाईले मजाले सिक्नुभयो भने भेरिएन्स भयो, ठिक छ। ओके, ल हस्, आजको लागि यति नै राखौँ। भेरिएन्सको मैले छुट्टै भिडियो बनाउँछु। ओके, हस्, थ्याङ्क यू।